आज कुरा गरौँ चार्ल्स लको बारेमा। यसले के भन्छ त कुरालाई अलिकति बुझौँ है त। एट कन्स्टेन्ट प्रेसर द भोल्युम अफ ग्यासेस राइजेस अर डिक्रिजेस बाई 273 डिग्री सेल्सियस टेम्परेचर रे के। अब यसले के भन्न खोजेको त अलिकति बुझौँ। V इज डाइरेक्टली प्रोपोर्सनल टु द एब्सोल्युट टेम्परेचर भन्न खोजेको के। एब्सोल्युट टेम्परेचर भन्नाले चाहिँ डिग्री सेल्सियसमा तिमीले 273 एड गर्यो भने यो चाहिँ तिम्रो के हो एब्सोल्युट टेम्परेचर हो है त। यो चाहिँ सबै कन्स्टेन्ट प्रेसरमा भइरहेछ। यो काम चाहिँ सबै केमा भइरहेछ कन्स्टेन्ट प्रेसरमा भइरहेछ। बुझ्नुभयो नि। कन्स्टेन्ट प्रेसरमा चाहिँ तिम्रो के भइरहेछ भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टु एब्सोल्युट टेम्परेचर। यसरी डिफाइन गरेर नि भयो, यसरी डिफाइन गरे नि भयो है त। जसरी डिफाइन गरे नि कुरा एउटै हो है। ल अब यो कुरालाई अलि प्र्याक्टिकल्ली पनि बुझ्ने प्रयास गरौँ। अब मानिलिउँ मसँग एउटा बिकर छ, यस्तो टाइपको एउटा बिकर छ। यसमा चाहिँ मैले सर्टेन अमाउन्ट अफ ग्यास राखिदिएको छु। मानिलिउँ यसको भोल्युम चाहिँ V0 छ अरे है त। यसको अर्थ के भयो त 0 डिग्री सेल्सियसमा तिम्रो V0 भोल्युम छ भने T1 डिग्री सेल्सियसमा तिम्रो कति भोल्युम होला त, कतिले बढ्ने भयो त भोल्युम राइट। V1 चाहिँ तिम्रो V0 प्लस V0 T1 डिभाइडेड बाई 273 ले बढ्ने भयो के। बुझ्नुभयो नि। V0 कतिले बढ्ने भयो 1/273 ले बढ्ने भयो। यही कुरा भन्न खोजेको के चार्ल्स लले। बुझ्नुभयो नि। ल अब यो कुरालाई अझै राम्ररी बुझ्दा के हुन्छ त भने नि अब चार्ल्स लको डेरिभेसन गरौँ है त। एकदम सिम्पल छ। लेट T1 डिग्री सेल्सियस यस्तो भन्दा नि V1 V0 अघिको कति थियो 1 प्लस T1 डिभाइडेड बाई 273 है त। अब मानिलिउँ अझै टेम्परेचर बढाइदिएँ। यो T1 डिग्री सेल्सियसको लागि हो है। मानिलिउँ अझै टेम्परेचर बढाइदिएँ मैले T2 डिभाइडेड बाई 273 बाँडिदिएँ है त। T2 डिग्री सेल्सियस भयो। ठिक छ। यो T1 डिग्री सेल्सियसको भोल्युम कतिले बढ्यो T1/273 ले बढ्यो भनेपछि त्यसै गरी यसको भोल्युम कतिले बढ्ने भयो T2 डिभाइडेड बाई 273 ले बढ्ने भयो है त। ल अब माथिको अलिकति मेटिउँ त। अब यो दुईटा इक्वेसनलाई डिभाइड गरिदिउँ त। V1 डिभाइडेड बाई V2 इक्वल्स टु अब यो एलसिएम लियो भने यो माथि आउँछ नि त। डाइरेक्ट गर्ने है त। V0 273 प्लस T1 डिभाइडेड बाई 273 प्लस T1 डिभाइडेड बाई 273 V0 273 प्लस T2 डिभाइडेड बाई 273 है त। अब V0 क्यान्सल भइहाल्छ। एउटै भोल्युमको त कुरा गऱ्यो भने होइन टेम्परेचर मात्र बढायो के है। यो 273 कट भइहाल्यो। V1 डिभाइडेड बाई V2 इक्वल्स टु 273 प्लस T1 डिभाइडेड बाई 273 प्लस T2। अब हेर्नु त 273 प्लस T1 छ है। T1 भनेको डिग्री सेल्सियसमा मेजर गरिरहेछ। अब डिग्री सेल्सियसमा तिमीले 273 एड गर्यो भने के हुन्छ त्यो केल्भिनमा जान्छ। सो केल्भिन स्केलमा गयो हो कि होइन। केल्भिन भन्नाले के हो एब्सोल्युट टेम्परेचर होइन र। ल यस्तो रिलेसन चाहिँ आयो हाम्रो। हेर्नु त कस्तो खतराको रिलेसन आयो है। V1 डिभाइडेड बाई V2 इक्वल्स टु T1 डिभाइडेड बाई T2 आयो के। यसको अर्थ भनेकै तिम्रो V इज डाइरेक्टली प्रोपोर्सनल टु T हो के। बुझ्नु भयो नि। यसलाई यसरी लेख्न नि मिल्यो V इज डाइरेक्टली प्रोपोर्सनल टु T1 V2 इज डाइरेक्टली प्रोपोर्सनल टु T2 है त। दुईटै गरेर कुरा एउटै आउँछ है। यो सबै केमा भइरहेछ एट कन्स्टेन्ट प्रेसर। अब यसको के एप्लिकेसन हुन सक्छ त। तपाईले डुडु माल्नु भएको छ। सबभन्दा बेस्ट एक्जाम्पल र त्यही दिन्छु है त म। तपाईले डुडु माल्नु भएको छ कि नै। प्रेसर बढाउँदा
तिम्रो भोल्युम बढ्छ कि नै, दुध उम्लिन्छ कि नै, उम्लिन्छ नि। भन्नुको अर्थ के भयो, त्यसको भोल्युम राइज भयो नि त टेम्परेचरसँग, हो कि न। टेम्परेचर बढेर पो दुध उम्लिने हो नि त होइन। एटमोस्फेरिक प्रेसर त सेम हुन्छ 273 mmHg हो कि न। त्यति प्रेसर त तिम्रो कन्स्ट्यान्ट भइहाल्छ केटा। ल यति हो, बुझ्नुभयो नि। यसको एप्लिकेसन तपाईँले देख्नुभयो नि। अरू पनि तपाईँले हेर्न सक्नुहुन्छ गुगलमा है। ल यो चाहिँ तिम्रो थर्मल एक्सपेन्सनमा पढेको थियो नि। टेम्परेचर बढ्यो भने भोल्युम पनि बढ्ने, के एक्सपेन्सन, भोल्युम एक्सपेन्सन अथवा क्युबिकल एक्सपेन्सन, त्यही कुरा हुन्छ क्या यसमा पनि है। त्यसमा चाहिँ डिग्री सेल्सियस पनि हुन्छ, यसमा चाहिँ केल्भिन स्केल हुनु पर्यो होइन। ल अब यसको ग्राफिकल रिप्रेजेन्टेसनलाई पनि हेरौँ। न्युमेरिक हामी पछि गरौँला है। न्युमेरिक अहिले नगरौँ, किनभने यसको त्यति न्युमेरिक सोध्दैन, किनभने आइडियल ग्यासको मात्र सोध्ने हो न्युमेरिक। किनभने यसको इक्वेसन, यसको क्वेसन त एकदम सजिलो हुन्छ नि त होइन। अब ग्राफिकल रिप्रेजेन्टेसनलाई हेरौँ। यो भयो ग्राफिकल रिप्रेजेन्टेसन अफ चार्लेस ल है त। अब यसमा के भन्छ त, मानिलिउँ यो 0 डिग्री सेल्सियस हो, यो 0 केल्भिन भयो होइन। 0 केल्भिन त हुँदैन, सेल्सियस हो है। सेल्सियस हो है यो सबै, आइएम सरी। ल 0 सेल्सियसमा तिम्रो मानिलिउँ भोल्युम यति छ अरे, यति छ अरे है, मानिउँ न होइन। अब मानिलिउँ टेम्परेचर बढाउँदै लग्यो अरे, बढाउँदै लग्यो भने भोल्युम पनि यसरी बढ्दै जान्छ नि, हो कि न। अभियस कुरा हो, मैले अघि नै भनेको थिएँ टेम्परेचर बढ्यो भने तिम्रो के बढ्छ, भोल्युम बढ्ने हो। अब कुरा आउँछ, जब यो टेम्परेचर घट्छ नि तब भोल्युम पनि घट्दै जान्छ नि, हो कि न। भोल्युम यतापट्टि सिफ्ट हुन्छ क्या तिम्रो, अब यतापट्टि आउँछ क्या तिम्रो भोल्युम चाहिँ यसरी। यो लाइन ठ्याक्कै यो लाइनसँग म्याच हुनु पर्यो है। ल यसरी ल। अब यो चाहिँ तिम्रो -273 डिग्री सेल्सियस हो क्या। अब यो एउटा थ्योरिटिकल कुरा हो कि यो सेल्सियसमा पुग्दा तिम्रो भोल्युम 0 भइदिन्छ भन्छ क्या। मैले के भनेको, -273 सम्म आउँदा तिम्रो भोल्युमको भ्याल्यु जुन छ नि, त्यो भोल्युमको भ्याल्यु 0 भइदिन्छ क्या। तर यो कुरा प्र्याक्टिकल्ली अभियस छैन क्या। यो कुरा प्र्याक्टिकल्ली त्यो सम्भव छैन क्या, पोसिबल छैन। बुझ्नुभयो नि। अब तपाईँले कहिले सुन्नु भएको छ भोल्युम 0 भयो भन्ने चिज, हुँदैन नि, हो कि न। सो यो प्र्याक्टिकल्ली मान्यता छैन क्या यसको कुनै पनि। बुझ्नुभयो नि, पोसिबलै छैन भने पनि भयो क्या, बुझ्नुभयो नि। ल सो यो थ्योरिटिकल कुरा मात्र हो कि तिम्रो -273 डिग्री सेल्सियसमा भोल्युम 0 भइदिन्छ अरे के, बुझ्नुभयो नि। -273 डिग्री भनेको त एकदम सानो टेम्परेचर हो क्या, एकदमै सानो टेम्परेचर हो। योभन्दा तलसम्म जाने कुरै हुँदैन क्या तिम्रो, बुझ्नुभयो नि। योसम्म तल जाँदैन क्या। यही हो यसको लिमिटिङ टेम्परेचर भनेको। टेम्परेचर जतिसुकै बढे पनि हुन्छ, तर योभन्दा तल घट्दैन क्या। त्यति याद गर्नु कि योभन्दा तल घट्दैन टेम्परेचर, बुझ्नुभयो नि। सो यहाँसम्म आएर यो रोक्यो के, जान त यहाँसम्म पनि त जान सक्थ्यो नि, 300 सम्म पनि त जान सक्थ्यो नि, जान सक्दैन थियो र, जान सक्थ्यो नि। तर कहाँसम्म आएर रोक्यो, -273 डिग्री सेल्सियसमा आएर रोक्यो। जहाँ थ्योरिटिकल कुराले के भन्यो, V=0 हुन्छ भन्यो क्या। तर यस्तो कुरा सम्भव छैन है, सम्भव चाहिँ छैन यो चिज, इम्पोसिबल छ क्या V=0 भनेको। आजको लागि यति नै, पढ्दै गर्नु होला। धन्यवाद। न्युमेरिक चाहिँ हाम्रो आइडियल ग्यास इक्वेसन पछि मात्र आउँछ, किनभने त्यहाँ मात्र बेसिक कुराहरू स्टार्ट हुन्छ क्या। अब यो त सानो तिनो क्वेसनहरू हो जुन चाहिँ एक्जाममा पनि सोधिँदैन है। सो आजको लागि यति नै पार्दिएँ मैले, पढ्दै गर्नु होला। धन्यवाद।